जय मसीह सालोम तथा नमस्ते आदरणीय दर्शक महानुभावहरु तपाईहरुको बीचमा आज म जयमसीह टिभी मार्फत परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। आज जीवित वचन बाँड्नु भन्दा पहिले म बाइबलको एउटा खण्ड दोस्रो राजा 5 अध्यायको 1 पददेखि तल 1 पददेखि 14 पदसम्म पढ्ने छु। यहाँ यसरी लेखेको छ, नामान अरामका राजाका सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठूला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। अब अरामबाट दलहरू गएर इजरायलबाट एउटा जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नै मालिकनीलाई पनि, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 200 लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेका पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेको छु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनु होला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मान्न र जिउँदो पार्न सक्छु र यस मानिसले किन त्यसको कुष्ठरोग निको पार्न कसैलाई म कहाँ पठाउँछ, हेर त त्यसले मसित झगडाको निहु खोज्दैछ। इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो, मानिस यहाँ म कहाँ होस् र त्यसले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछन्। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गएर एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्ने एउटा समाचार भाग पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र त्यो र तिम्रो मासु जिउका त्यो हुनेछ, तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिमी बाहिर निस्किएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनु हुनेछ होला। के दमस्कसका अवना र फारफर नदीहरू इजरायलका कुनै पानीभन्दा असल छैनन् र के म तिनमा धेरै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामान नोकरहरूको उनी कहाँ आएर उनलाई भने, हे पिताजी, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा नोकरहरूले उनी कहाँ आएर उनलाई भने हे पिताजी यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? तपाईँले उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यो भयो, जवान केटा जस्तै भए। आमेन। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी यो खण्डमा मैले तपाईँ कोही रोगी बिरामी हुनुहुन्छ भने उहाँहरूको लागि विशेष टार्गेट गरेर मैले आज वचन लिएर आएको छु। मानिस केही न केही बिरामी भइराखेका छन् अहिलेको संसारमा। हिजो मात्र मैले एकजना दिदीलाई देखेको थिएँ, उहाँ विगत 7 वर्षदेखि दुष्टले दुःख दिएको दिदीलाई प्रार्थना गरेँ मैले, अनि प्रार्थना गरेपछि उहाँको जीवनमा केही न केही सुधार भएछ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो जीवनमा कहिलेकाहीँ दुष्टले बिरामी ल्याउँछ, कहिले हामी शारीरिक रूपमा बिरामी हुन्छौँ, कहिले हामी आत्मिक रूपमा बिरामी हुन्छौँ। बिरामी भन्ने कुरा मान्छे संसारमा हुन्जेलसम्म केही न केही भइरहेको छ र कोही कोही त प्राय 99% मान्छेहरू केही न केही बिरामी लागेरै मर्छन् र बिना बिरामी नमर्ने भनेको 1% होला मेरो बुझाइमा। र तसर्थ परमेश्वरले चाहनुहुन्छ हामी सम्पूर्ण मानिस निको भएको उहाँ चाहनुहुन्छ र निको हुनुको लागि
अब यो बाइबल जब हामी पढ्दछौँ धेरै कुराहरू छ। यो खण्ड पढ्दाखेरि एकजना सेनाको सेनापति, सेनाको हाकिम, ठुलो मान्छे कुष्ठरोगी भएको छ। अब यो त्यो त्यो बेलाको कुरा हो जुन बेला कुष्ठरोग एकदमै महारोग थियो, अहिलेको एड्स जस्तै, अहिलेको क्यान्सर जस्तै, जति उपचार गर्दा पनि निको नहुने कुनै उपचार थिएन। तर त्यो बेला जब त्यो सेनापतिको घरमा बस्ने मान्छेले भन्यो, तपाईँको यो बिरामी त निको हुनसक्छ, सामरियामा बस्ने एकजना अगमवक्ता छन्, उनले प्रार्थना गर्दा निको हुनसक्छ, तपाईँ त्यहाँ जानुहोस्, त्यो अगमवक्ताले के गर्छ के भन्छ त्यो गर्नुहोस् भनेर भन्दाखेरि नामान सेनाको ठुलो हाकिम थियो, ठुलो मान्छे थियो, उसँग कुनै धन सम्पत्तिको कमजोरी थिएन, धन सम्पत्ति प्रशस्तै भएको मान्छे, र उसले त्यो मान्छेलाई कपडा पनि लग्यो, यहाँ भन्दछ कति जोड कपडा लग्यो भन्छ, अनि सुन पनि लग्यो भन्छ, अनि चाँदी पनि लगेर त्यहाँ गयो है। मान्छेलाई रोग बिरामीबाट छुटकारा पाउनलाई उनीहरू आफ्नो सुन, आफ्नो चाँदी, आफूसँगको भएको भौतिकी कुराहरू पनि दिन तयार छन् भन्ने कुरा योबाट बुझाउँछ प्रियहरू। र तसर्थ अब जब नामान कुष्ठरोगी अर्थात् नामान सेनाको हाकिम जब गयो, एलिसिया अगमवक्ताले त उसलाई भन्यो, तपाईँ एर्दन नदीमा गएर सातपल्ट डुबल्की मान्नुहोस् अनि तपाईँको बिरामी निको हुन्छ भनेर भन्दाखेरि उसलाई त मन परेन। उसले के सोचेको थियो भने एलिसिया भविष्यवक्ता आओस्, मेरो नजिक आओस्, उसले मलाई छोस् अनि प्रार्थना गरिदियोस् अनि म निको हुन्छु भन्ने सायद थियो होला है। र हो, परमेश्वरले प्रत्येक व्यक्तिलाई एउटै तरिकाले एउटै माध्यमले निको पार्नु नहुँदो पनि रहेछ भन्ने एउटा यो उदाहरण पनि हो। र यहाँ परमेश्वरले नामान कुष्ठरोगीलाई निको पार्नको लागि एर्दन नदी र त्यहाँको पानीलाई प्रयोग गर्नुभयो, र ऊ चाहिँ जबसम्म एर्दन नदीमा डुबुल्की मारेन, परमेश्वर दासले भनेको सातपल्ट डुबुल्की मार्ने भन्ने उसको सल्लाह थियो, त्यो सल्लाह अनुसार नहेर्दाखेरि ऊ चाहिँ निको भएन। अनि तर ऊ निको नभइकन फेरि घर फर्केर पनि आउँछ, तर घरमा बस्ने ती नोकरहरू जसले सल्लाह दिएको थियो तपाईँ जानुहोस् भन्ने, उनीहरूले बुझ्दाखेरि ओहो तपाईँले के यस्तो गर्नुभयो, तपाईँ त फेरि जानुहोस्, तपाईँ प्रभुको दासले भनेअनुसार गर्नुहोस्, अर्थात् त्यो अगमवक्ताले साम्रेमा बस्ने अगमवक्ताले के भन्छ त्यही अनुसार गर्नुहोस् न भन्दाखेरि, होइन उसले त मलाई एर्दन नदीमा सातपल्ट डुबुल्की मार्नुहोस् भनेको छ भने होला। त्यो बेला एर्दन नदी एकदमै फोहोर थियो होला, धुलम्मी थियो होला, हिलम्मी थियो होला, त अनि उसलाई चाहिँ आफ्नो देशको अबना र फारपर नदीमा कतिपल्ट नुहाएको थिएँ, अर्थात् म त्यही पनि नुहाएर निको हुन्छ, यदि निको हुने भने त्यही गर्छु। तर प्रियहरू त्यहाँ चाहिँ के थियो भन्नाले, त्यो सेनाको सेनापतिको सेकी परमेश्वरले तोड्नको लागि एलिसा मार्फत त्यो एउटा आज्ञा आएको थियो, र त्यो के आज्ञा थियो भने तपाईँ यो एर्दन नदीमा सातपल्ट डुबुल्की मान्नुहोस्, एकपल्ट होइन सातपल्ट है, हिलाम्मे नदीमा कसैले हामीलाई सातपल्ट पौडिला भन्दाखेरि डुब भन्दाखेरि अप्ठ्यारो, एकपल्ट त हामीलाई गाह्रो पर्छ भने सातपल्ट भन्यो, अनि जब ऊ पछि मन लागि नलागे सातपल्ट डुबुल्की मार्छ, ऊ चाहिँ त्यहाँ निको हुन्छ। र हो, निको हुनुको लागि पहिलो कुरा हो हामी चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुहुन्छ, अर्थात् परमेश्वरका दासहरूले प्रभुबाट आएको कुरा यदि साँच्चीकै हो भने त्यो गर्यो भने पनि त्यहाँ चङ्गै हुन्छ भन्ने यो दोस्रो इतिहास दोस्रो राजा पाँच अध्यायको एक पददेखि चौधबाट हामी प्रष्ट बुझ्दछौँ। र दोस्रो कुरा यो एउटा यो कुरा पनि हो कि परमेश्वरले विभिन्न माध्यम है कसैलाई तेलको माध्यमद्वारा, कसैलाई पानीको माध्यमद्वारा होइन अनि पनि निको पार्नु हुनसक्छ। र अर्को कुरा छ, हामी जब प्रस्थानको पुस्तक पढ्दछौँ त्यहाँ चाहिँ प्रस्थान पढ्नुको 26 भन्छ, परमप्रभु निको पार्ने परमेश्वर हो। यो हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर, प्रत्येक व्यक्ति चाहे सानो बिरामी होस् चाहे ठुलो बिरामी होस्, प्रत्येक बिरामीलाई परमेश्वर निको पार्न चाहनुहुन्छ। मात्र हाम्रो विश्वासको खाँचो छ, मात्र उहाँको वचनमा आज्ञाकारी हुनु जरुरी छ। र हामी जब यसैया 53:5 पढ्दछौँ त्यहाँ लेखिएको छ, उहाँले पाएको कोर्राको चोटले हामी निको भयौँ। हामी चाहिँ परमेश्वर ख्रीष्टले आजभन्दा हाम्रो लागि 2000 वर्ष पहिले कोर्राको चोट पाउनुभयो,
किनभने हामी निको हौँ, किनभने हामी मुक्ति पाऊँ, है हामी निको हुने भनेको शारीरिक रूपमा निको होला, र अर्को कुरा आत्मिक रूपमा निको हुने भनेको हामीले मुक्ति पाउने कुरा पनि हो प्रियहरू। र तसर्थ हाम्रो परमेश्वरको वचनले भन्छ कि प्रेरित 9:34 पनि भन्छ येशु ख्रिस्टले तिमीलाई निको पार्नुहुन्छ। है हामीलाई निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँले हामीलाई निको पार्नु चाहनुहुन्छ, उहाँले हामीलाई बिरामी भएको समस्यामा भएको चाहनुहुन्न। र परमेश्वर ख्रिस्टले अब निको हुनुको लागि हामीले कम्तीमा पनि 4-5 गर्नुपर्ने रहेछ भन्ने कुरा हामी म तपाईँहरूलाई बुझाउँछु। पहिलो कुरा हो, हामी निको, यदि म निको हुन चाहन्छु भने म परमेश्वरप्रति आज्ञाकारी, परमेश्वरको वचनले भनेको कुरा पालन गर्ने, अर्थात् परमेश्वरको दासले कुनै सल्लाह दियो भने हामीले त्यो गर्यौँ भने निको हुन्छौँ। हामी जब आज्ञाकारी हुन्छौँ पहिलो कुरा निको हुन्छ। दोस्रो कुरा, हामीले चाहिँ अधिकार, परमेश्वरले निको पार्ने अधिकार हामी प्रत्येकलाई दिनुभएको छ, अर्थात् हामीले परमेश्वरबाट निको हुनुको लागि अधिकार पनि पाएका छौँ। राइट, निको हुनु हाम्रो अधिकार हो है। र जस्तो कि जस्तो परमेश्वरले परमेश्वरको नाउँमा है हामीलाई प्रार्थना गर्ने अधिकार छ है, र येशूको नाउँ यति शक्तिशाली नाउँ हो जुन नाउँमा मुक्ति छ, जुन नाउँमा चङ्गाइ छ, जुन नाउँमा आशिष छ। तसर्थ येशूको नाउँमा हामीले रोगी बिरामीको लागि, भूतात्मा दुष्टात्माबाट सताएकाहरूको लागि निरन्तर प्रार्थना गर्नुपर्छ। र प्रस्थान के अरे त्यसको 25 पनि भन्छ कि म तिमीहरूका बिचबाट रोग हटाइदिनेछु। परमेश्वरले हाम्रो बिचबाट विभिन्न खाले रोगहरू हटाइदिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको प्रतिज्ञा हो हामी हाम्रो बिचबाट रोग हटाउने प्रियहरू। अनि अब यो चाहिँ त्यत्तिकै परमेश्वरले गफ गर्नुभएको होइन, त्यो चाहिँ वास्तविक हो। र हामी जब यर्मियाको पुस्तक पढ्दछौँ, यर्मिया 33:8 भन्छ म मेरो प्रजालाई निको पार्नेछु। हाम्रो परमेश्वर को हामी प्रजा भएको कारण उहाँ आफ्नो प्रजालाई निको भएको चाहनुहुन्छ। यदि देशमा असल शासक छ भने उसले आफ्नो देशका मान्छेहरू सुखी हुन्, समृद्धि भएर समृद्धिमा भएर बाँचुन् भन्ने उसले चाहन्छ। तर त्यो राजाले त त्यस्तो चाहन्छ भने हाम्रो परमेश्वरले अझ त्योभन्दा बढी चाहनुहुन्छ कि हाम्रो बिचमा कुनै समस्या नहोस्, हाम्रो बिचमा कुनै अप्ठ्यारो नहोस्, हाम्रो बिचमा कुनै बाधा नहोस् भनेर परमेश्वर चाहनुहुन्छ प्रियहरू। र अर्को कुरा म तपाईँहरूको बिचमा पढ्दछु कि दोस्रो राजा 7:14 भन्छ यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ तब म तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरूको पाप क्षमा गर्नेछु, तिमीहरूको देशलाई स्वस्थ पार्नेछु। र परमेश्वरले हाम्रो देशलाई स्वस्थ पार्न चाहनुहुन्छ। हामी जुनसुकै हाम्रो नेपाली जनताहरू जहाँ छन्, जुन अवस्थामा छन्, त्यस्तै भएको चाहनुहुन्न, उहाँ स्वस्थ भएको, उहाँले राम्रो प्रकारले काम गर्न सक्ने भएको परमेश्वर चाहनुहुन्छ। र अर्को कुरा, अब हामी निको हुन चाहन्छौँ भने हामी नम्र हुनु पनि आवश्यक छ है। जब यो नामान घमण्डी थियो, उसको घमण्ड तोड्नलाई, नम्र हुनुलाई परमेश्वरले एलिसा मार्फत त्यो कुरा बोल्नुभयो। अनि त्यसपछि हामी नम्र भएर आफ्नो दुष्ट चालचलन छोड्ने हो भने हामीलाई परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। कतिपल्ट हामीमा भएको घमण्डले, कतिपल्ट हामीमा भएको दुष्ट व्यवहारले हामी बिरामीमाथि बिरामी, समस्यामाथि समस्यामा हुन्छौँ, र हाम्रो परमेश्वर सधैँ बिरामी भएको, सधैँ समस्यामा परेको चाहनुहुन्न प्रियहरू। र त्यो वचनले प्रस्थान 23:25 भने जस्तै तिमीहरूको बिचबाट रोगी बिरामीहरू म निको पार्नेछु। र यहाँ चाहिँ म प्रत्येक व्यक्ति निको भयो भने त्यो देशै निको हुन्छ नि। र परमेश्वरको इच्छा के हो? हाम्रो देशलाई निको पार्ने है, यो संसारलाई निको पार्ने है, आत्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, संवेगात्मक रूपमा, हरेक हिसाबले परमेश्वर हामीलाई निको पार्न चाहनुहुन्छ प्रियहरू। र मलाई चारको 2 अनुसार परमेश्वर हामीलाई आरोग्यताको पखेटा दिन चाहनुहुन्छ है। हामीमा एकदमै आरोग्य भयो भने, जस्तो कुनै चिल बिरामी भयो भने ऊ उड्न सक्दैन, यदि उसलाई स्वस्थ छ भने उसको उसँग आरोग्यता भयो, उसले आफ्नो आरोग्यता अवस्थामा आफ्नो पखेटालाई प्रयोग गरेर विभिन्न ठाउँ जान सक्छ।
त्यस्तै हामी बिरामी भयो भने हामी परमेश्वरको सुसमाचारमा जान सक्दैनौँ, हामी परमेश्वरको मण्डली स्थापना गर्न जान्छौँ, हामी वचन बाँड्न पनि सक्दैनौँ, हामीलाई वचन बाँड्ने पर्ने मन हुँदैन। र यदि हामी बिरामी भएको भयो भने हामीले कसरी वचन पढ्ने, हामी बिरामी भएको भयो भने हामीले कसरी सुसमाचार सुनाउन जाने, हामी बिरामी भएको भयो भने कसरी हामी मण्डली स्थापना गर्न जाने, परमेश्वरको सेवामा हिँड्ने सक्दैनौँ। तसर्थ हाम्रो परमेश्वर तपाईँ र म निको भएको चाहनुहुन्छ प्रियहरू। तसर्थ अब यो मर्कुस एक अध्यायमा पनि त्यहाँ परमेश्वर ख्रीष्टले धेरै रोगी बिरामीलाई निको पारेको घटना छ है। त्यहाँ दुष्टात्माबाट लागेका मानिसहरू, भूतात्मा लागेका मानिसहरू येसु कहाँ आए, येसु कहाँ चेलाहरू ल्याए, येसुलाई चिन्ने मान्छेहरूले ल्याए अर्थात् नचिन्ने मान्छेले ल्याए, तर धेरै मानिसहरू त्यहाँ निको भए है। तर कोही कोही निको भएनन्। किन निको भएनन् भन्दाखेरि कतिले त्यहाँ प्रभुले भनेअनुसार गरेन होला, कतिजना त्यहाँ नम्र भएन होला, कतिजनाले आफ्नो दुष्ट व्यवहार छोडेन होला, तसर्थ उनीहरू निको भएन प्रियहरू, अर्थात् कतिजनासँग विश्वास थिएन होला। र अर्को कुरा हामी जब यहाँको 5:13-16 हेर्दछौँ, त्यहाँ चाहिँ विश्वासको प्रार्थनाले त्यो बिरामीलाई बचाउने छ भन्दछ है। विश्वास, जब हामीसँग विश्वास हुन्छ है, मेरो परमेश्वरले निको पार्नुहुन्छ, मेरो यो वचनको दाबी गर्दा म निको हुन्छु भनेर जब हामी प्रार्थना गर्छौँ अनि हामी निको हुन्छौँ। र हामीले चाहिँ पहिलो कुरा हामी आज्ञाकारी हौँ, दोस्रो कुरा हामी अधिकार प्रयोग गरौँ, तेस्रो कुरा हामी चाहिँ येशूको नाउँमा है प्रार्थना गर्ने गरौँ है। येशूको नाउँमा मात्र प्रार्थना गर्दा पनि कतिजना मान्छे निको हुन्छ है, ती मान्छेले विश्वास गरेको छैन, ती मान्छेले येशूलाई चिनेको छैन, तर ती मान्छेले कतिजनाले सुनाउँछन् गएहरू मैले त त्यत्तिकै येशूको नाममा प्रार्थना गरेको निको भए भन्छ, हो येशूको नाममा प्रार्थना गर्दा निको हुन्छ, तर हामी विश्वाससाथ प्रार्थना गर्दा अझ धेरै प्रभुले काम गर्नुहुन्छ प्रियहरू। र हामी जब वचनको दाबी, अर्को कुरा वचनको दाबी गरेर प्रार्थना गर्नु महत्त्वपूर्ण छ है। हामी वचनको दाबी गरेर येशूको नाममा प्रार्थना गरेर अधिकार प्रयोग गरेर हामी प्रार्थना गर्ने हो भने है हामीलाई परमेश्वरले निको पार्नुहुन्छ। र प्रियहरू तपाईँहरू आजको दिनसम्म बिरामी भएर ओछ्यानमै हुनुहुन्छ, तपाईँ उठ्नै सक्नु भएको छैन, तपाईँले बाइबल पढ्न नै सक्नु भएको छैन भने तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले निको पार्न चाहनु भएको छ। परमेश्वर तपाईँलाई कहिले पनि अय्या आथु ओहो दुख्यो दुख्यो यो भयो भनेर त्यो अवस्थामा भएको चाहनुहुन्न प्रियहरू। तपाईँ स्वस्थ भएको, तपाईँ निको भएको, तपाईँले आरोग्य पाएको परमेश्वर चाहनुहुन्छ। तसर्थ हाम्रो परमेश्वरले पनि परमेश्वरले पनि आफ्नो सेवकाको दौरान धेरै कुष्ठरोगीहरू कति वर्ष 12 वर्षसँग रगत बग्ने आमालाई निको पार्नुभयो है, अनि कति लङ्गडाहरू निको भए, कति अन्धहरू निको भए। र यो निको हुनुको लागि हामीले चाहिँ एउटा त आज्ञाकारी हुनु पर्यो, दोस्रो कुरा त्यो अधिकार हामीले पाएका छौँ है। निको पार्ने अधिकार त्यो व्यक्ति त्यो पास्टरलाई मात्र होइन तपाईँलाई पनि छ, त्यो के अरे अगमवक्तालाई मात्र होइन तपाईँलाई पनि दिनुभएको छ। र हामीलाई परमेश्वरले त्यो शक्ति त्यो अधिकार सबै कुरा दिइसक्नुपर्छ, मात्र हामीले प्रयोग गर्ने हो है। हामी अर्को भर पर्नु हुँदैन, र हामी परमेश्वरको वचन पढ्दै प्रार्थना गर्ने, पढ्दै प्रार्थना गर्ने, अनि जब हामी परमेश्वरको वचन पढ्छौँ हाम्रो विश्वास बढ्छ, जब हामी परमेश्वरको वचन पढ्छौँ हामी वचनको दाबी गर्न सक्छौँ, अनि त्यहाँ चाहिँ विभिन्न किसिमका रोगी बिरामी अवस्थाबाट पनि हामी चङ्गाइ भएर आउँछौँ। र तपाईँ प्रत्येक है तपाईँ प्रत्येक जतिजना हाम्रो यो जयमसिह टिभी हेर्दै हुनुहुन्छ, तपाईँ निको हुनुहोस् म प्रार्थना गर्दछु, र तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको होस् म प्रार्थना गर्दछु। र प्रियहरू रोगी हुनुहुन्छ बिरामी हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले त्यो अधिकार प्रयोग गर्नुहोस्, तपाईँ आज्ञाकारी हुनुहोस्, तपाईँ नम्र हुनुहोस्, तपाईँ आफ्नो दुष्ट चालचलन छोड्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभु आउन कसैलाई क्षमा दिनु छ, कसैसँग क्षमा माग्नु छ भने गरिहाल्नुहोस्, र अनि प्रार्थना गर्नुहोस् त तपाईँको बिरामी एकैछिनमा निको हुनेछ। हामी सुन्दछौँ कतिजना है मान्छे निको भए, मेरो सेवकाईको दौरानमा पनि धेरै डक्टरले माया मारेको मान्छे निको भए है, अचम्म प्रकारले है त्यहाँ परमेश्वरले काम गर्नुभयो। र परमेश्वरले है प्रार्थना गरेर तपाईँ आफैले पनि निको हुनुहुनेछ।
तपाईको दुर्बलता तपाईको रुग्णतालाई परमेश्वरले आरोग्यतामा त्यो तपाईलाई चाहिँ बोलियो पार्नु हुनेछ तपाई कमजोर हुनुहुन्छ भने तपाई बोलियो भएको महसुस गर्नुहोस् र बाइबलले भन्दछ कमजोरले भन्नुहोस् म बोलियो भएको छु रोगीले भन्नुहोस् म निको भएको छु आमेन र प्रियहरु हामी के कुराको दाबी गर्दै छौ जहिले पनि म बिरामी छु भनेर नमान्नुहोस् तपाईले भन्नुहोस् म येशूको नाममा निको भएको छु तपाईले वचनको दाबी गरेर भन्नुहोस् म येशूको नाममा निको भइसकेको छु अनि परमेश्वरले तपाईको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ तपाईलाई अचम्म प्रकारको विश्वास बढ्नेछ र प्रियहरु आउनुहोस् हामी छोटकरीमा म तपाईहरुको रोगी बिरामीहरुको लागि प्रार्थना गर्दिनेछु तपाई टाउको दुख्नेहरुले टाउकोमा हात राख्नुहोस् पेट दुख्नेले पेटमा हात राख्नुहोस् आफ्नो दायाँ हात अनि घाँटी दुख्नेले आफ्नो घाँटीमा हात राख्नुहोस् म प्रार्थना गर्दिनुहोस् अनि त्यसैगरी कोही किडनी फेल भएको हुनुहुन्छ भने तपाईले छातीमा हात राख्नुहोस् कसैको क्यान्सर छ भने तपाईले आफ्नो छातीमा हात राख्नुहोस् म प्रार्थना गर्दछु र तपाईले यसरी नै प्रार्थना गर्ने तपाईलाई पनि अधिकार दिएको छ तपाईले पनि अधिकार पनि गर्नुहोस् तपाईले येशूको नाममा प्रार्थना गर्नुहोस् र त्यो तपाई आज्ञाकारी हुनुहोस् तपाई नम्र हुनुहोस् तपाईले कसैसँग क्षमा दिनु छ क्षमा लिनु छ भने लिइहाल्नुहोस् र तपाईले प्रार्थना गरी बसिहाल्नुहोस् आउनुहोस् हामी प्रार्थना गर्नेछौं म संसारभरिका रोगी बिरामीहरू चाहे शारीरिक रोगी बिरामी हुन् चाहे आत्मिक रोगी बिरामी हुन् सबैको लागि प्रार्थना गर्दिनेछु महान दयालु परमेश्वर हामी तपाईलाई धन्यवाद दिदैछौं आजको दिन पर्व यो वचन जुन मलाई यो बोल्न अगुवाई भयो वचनको दाबी गरेर प्रभु म प्रार्थना गर्दछु उहाँले पाएको कोराको सोले हामी निको भएको कारण म यो रोगी बिरामीहरूको लागि निको हुनको लागि घोषणा गर्दछु म त्यो अधिकार प्रयोग गर्दछु जुन बाइबलले अधिकार दिएको छ जुन प्रभुले अधिकार दिनुभएको छ त्यो अधिकार लाई प्रयोग गरेर प्रार्थना गर्दछौ प्रभु कसैको जीवनमा घटी कमजोरी छ दुर्बलता रुग्णता ओ प्रभु पाप छ भने त्यसलाई हामी स्वीकार गर्दछौ येशूको नाममा त्यो व्यक्ति निको हुनेछ रोगी उठ्नेछ लङ्गडो उठ्नेछ प्यारालाइसिस भएको निको हुनेछ येशूको शक्तिशाली नाममा हामी विश्वासको प्रार्थना गर्दछौ प्रभु विश्वासको प्रार्थना ठुलो शक्ति र सामर्थ्य भएको कारण सम्पूर्ण रोगी बिरामीलाई तपाईँको हातमा राख्दछौ तपाईँले अनुग्रह गर्नुहोस् तपाईँले छुनुहोस् र प्रभु ती व्यक्तिहरूको जीवनमा उद्वेग अचम्म लाग्दो काम गर्नुहोस् जसरी नमान कुष्ठरोगीलाई निको हुनलाई त्यो जोर्डन नदीको पानी जोर्डन नदीलाई प्रयोग गर्नुभयो त्यसै गरी कुनै व्यक्तिलाई कसरी निको पार्नुहुन्छ ती व्यक्तिलाई बताइदिनुहोस् प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र ती व्यक्तिको जीवनमा उदेक र अचम्म लाग्दो काम गरिकन आफ्नो महिमा लिनुहोस् प्रार्थना गर्दछौँ यसो तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ सुनिगर गर्नुहोस् आमेन प्रिय दर्शकहरू तपाईँहरूले हाम्रो यो जयमसिंह टिभी हामीले यो जयमसिंह टिभीलाई सुषमाचार जागृति चङ्गाको लागि प्रयोग गरिरहेका छौँ यसबाट परमेश्वरको सुषमाचारको काम भइरहेको छ र तपाईँहरूले हाम्रो जयमसिंह टिभीलाई आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छैन लाइक गर्नुभएको छैन कमेन्ट गर्नुभएको छैन भने प्लिज प्लिज भन्दछु तपाईँले कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई तपाईँले हुनसक्छ सेयर गरिदिनु सक्नुहुनेछ र केही रोगी बिरामी तपाईँको प्रार्थना छ भने म तपाईँको लागि बिहान बेलुका प्रार्थना गरिदिनेछु अर्थात् फोनबाट पनि प्रार्थना गरिदिनेछु तपाईँले मलाई फोन गर्नुहोस् र मैले एनसेल र एनटिसीको नम्बर यो जेमएस टिभी तल राख्ने गरेको छु त्यसबाट त्यही नम्बरमा मलाई फोन गर्नुभयो भने म वीरेन्द्र धनुषले तपाईँको लागि प्रार्थना गर्दैछु हुन्छ प्रियहरू आजको वचन सुनाइमा पढाइमा प्रभुले आशिष दिउन् धेरै धन्यवाद जय मसीह